चलचित्र कुनै बेला नेपाली चलचित्र क्षेत्रमा एक छत्र राजगरीका महानायक राजेश मालको पोस्टरमा टाउको राख्दा नै नेपाली चलचित्रहरू सुपरहिट हुने गर्दथे। हो आदर दश महानुभावहरू, तर पछिल्लो समयमा प्रदर्शनमा आएका नेपाली चलचित्र शकुन्तला र बागमतीले भने निराशको व्यापार गर्यो र बक्स अफिस कलेक्सनमा फ्लप साबित भएका थिए। यसै कारणले महानायक राजेश माल अहिले महानायक राजेश माल निराश भएका छन्। तर पनि नेपाली चलचित्रहरूमा पनि उनलाई अफर आइरहेको छ, तर अहिले नै अभिनय गर्न मानिरहेका छन्। हो आदर दश महानुभावहरु, केही समय पहिले नेपाली चलचित्र प्रेम गीत 3 पनि अफर आएको थियो। यो चलचित्रलाई महानायक राजेश मालले छोडेपछि उनको सट्टामा शिव श्रेष्ठलाई राखिएको छ। हजुर आदर दश महानुभावहरु, अब भने नेपाली चलचित्र क्षेत्रमा महानायक राजेश माल आफ्नो कमब्याक धमाकेदार रूपमा लिएर फर्किने विचारमा रहेको जानकारी प्राप्त भएको छ। हो आदर दश महानुभाव, निखिल उप्रेतीले निर्माण तथा निर्देशन गरेको नेपाली कथानक चलचित्र भैरव चलचित्रको सिक्वल चलचित्र आयो भैरवको महानायक राजेश माललाई अफर आएको थियो। हो आदर दश महानुभावहरू, महानायक राजेश माललाई नेपाली कथानक चलचित्र आयो भैरव चलचित्रको अफर आएको थियो। हो आदर दश महानुभावहरू, चलचित्र आयो भैरवलाई निखिल उप्रेतीले निर्माण तथा निर्देशन गर्ने भएका छन्। हो आदर दश महानुभावहरू, यसका लागि पहिलो चरणको कुराकानी सम्पन्न भएको छ। महानायक राजेश माल चलचित्र आयो भैरवमा अभिनय गर्ने मनस्थितिमा रहेको जानकारीमा आएको छ। हो आदर दश महानुभावहरू, चलचित्र भैरव चलचित्रलाई निखिल उप्रेतीले निर्माण तथा निर्देशन गरेका थिए भने चलचित्र आयो भैरवलाई पनि निखिल उप्रेतीले नै निर्माण तथा निर्देशन गर्ने भएका छन्। हो आदर दश महानुभावहरू, चलचित्र आयो भैरवमा महानायक राजेश माल अभिनय गर्ने मनस्थितिमा रहेको बुझिएको छ। चलचित्रमा महानायक राजेश माल निखिल उप्रेती र निखिल उप्रेतीको अपोजिट सञ्जिता लुइटेल हुने सम्भावना निकै नै रहेको छ। हजुर आदर दश महानुभावहरू, तपाईँहरू महानायक राजेश माल र निखिल उप्रेतीलाई एउटै चलचित्र आयो भैरवमा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भन्ने छुट्टिन्छु, नमस्कार।